एघारौं स्थानमा राहु बसेको छ र सिंह लग्न नौ स्थानमा गएर शनि बसेको छ यो वक्रको छ यो विवाह हुनै सक्दैन दुवै जनाको कुण्डली अलिकति पनि मिल्दैन सातौं स्थानमा यसको नकारात्मक प्रभाव यसरी पारेको छ कि राहु र शनिको कुदृष्टि परेको हुनाले यदि यो विवाह भइहाल्यो भने दुवै जनाले मृत्यु सामना गर्नुपर्नेछ बिहेको साइत यही सोमबारलाई नै अति उत्तम छ त्यसैले यो विवाह रोकिँदैन हेर छोरी अब तैले हामीले भनेकै केटासँग बिहे गर्नुपर्छ प्रेम गरे झै गरेर मायामा डुबायो बिना कारण आज मलाई तिमीले रुवायो झुटो सपना देखाएर मलाई पल पल रुवायो
आज अर्कै को सिन्दूर लायौ तिमीले अर्कै को सिन्दूर लायौ आज अर्कै को सिन्दूर लायौ तिमीले अर्कै को सिन्दूर लायौ मजाक चलिरहेछ या मजाक चलिरहेछ सिन्दुरको अर्थ के हो थाहा छ तँलाई बिहे गरेको एक दिन नपुग्दै यो नाटुसँग आदि यदि तिमीलाई पाइन भने त म त कसम मर्दिन्छु के भनेको यस्तो यदि त्यस्तो भइहाल्यो भने पनि म तिमीसँगै बिहे गर्छु आज अर्कैको सिन्दूर लायौ तिमीले अर्कैको सिन्दूर लायौ बाबा तपाईँको सिद्ध गरेको शक्तिले मात्र उसलाई मृत्युबाट नयाँ जीवन दिन सक्छ उसलाई जसरी भए पनि बचाउनु पर्यो यदि उसलाई बचाउने हो भने तैले तेरो प्राण त्याग्नुपर्छ आज अर्कैको सिन्दूर लायौ तिमीले अर्कैको सिन्दूर लायौ आज अर्कैको सिन्दूर लायौ तिमीले अर्कैको सिन्दूर लायौ